Hello, good morning. Namaste, sabailai. Ani ma chai ghass katnu ko lagi goko hai. Aaj chai ekdamai thulo doko chha mero sadhai heri chai. Aaj chai maile papa ko doko bokeko ni ta. Sadhai chai maile aama ko doko lanthe hai. Ani sabai jana lai hai dherai dherai swagat chha hamro DP food sharing family ma. Aaj chai ma chai ekdamai bhusnunge bhairachhu tara ma aaj chai ekdam bianai nako ho hai. Aile chai dasaiko gham lagnu start bhayo tei karan le nuhaunu bittikai hai 10 minute haru tira ta couple pani sukihalcha. Aamama gham ta yati dalagdo kara lagcha ki yesto gham ma ta aba यता जङ्गलतिर पसिरहनु भने डर लाग्छ साँपहरूको है तर पनि अब जान्दैछु पापालाई सकाइदिउँ भनेर आज चाहिँ है अलिकति आया आज चाहिँ म चाहिँ घाँस काट्छु अनि हाम्रो भिडियो सबैजनाले लास्टसम्म हेरिदिनुहोस् होला थ्याङ्क यू डोको चाहिँ यहाँ राख्छु अनि अहिले चाहिँ एकदमै दसैँको घाम लाग्नु थाल्यो है अरू चाहिँ होइन है घाम टङटङ लाग्दाखेरि चाहिँ साँपको पुरा डर हुन्छ त्यहाँ यति चाहिँ काट्यो है काट्नु सक्यो पनि बोक्नु सक्दिनँ घाँस चाहिँ काट्नु सक्यो पनि ज्यादा बोक्नु सक्दा हुँदैन है झन्डै पल्टिए भगवान् के हो यस्तो आज त्यसै कपाल भुसुङ्गै भइरहेको छ बिहानै नहेर पनि झुट जस्तो भइरहेको छ कपाल चाहिँ मेरो है यहाँ चाहिँ पानी प्रशस्तै हुन्छ यहाँ त के हाम्रो गाउँभरि नै पानी चाहिँ प्रशस्तै छ पानी प्रशस्तै भएर पनि उयो नै हुन्छ डर नै हुन्छ है पहिरोहरू जाने चिसो पानी खेल्नु चाहिँ क्या मजा आउँछ ला के हो यहाँनिर ला ऊ यहाँ चाहिँ पैसा रहेछ कति पैसा हो आमा कहिलेको पैसा हो ए उमाथि चाहिँ त्यहाँ धारामा चढाएको थियो होला त्यो पैसा बगेर चाहिँ यहाँ आएको होला जस्तो लाग्यो आज चाहिँ कपाल पनि एकदम भुसुङ्गै भुत जस्तो भइसक्यो है बिहानै नहेर पनि यहाँ चाहिँ पहिला चाहिँ सबजना यहाँनिर लुगाहरू धुन आउँथ्यो है अहिले चाहिँ कोही आउँदैन आफ्नो आफ्नो घरमै धुन्छ अनि यहाँ ढुङ्गामा बस्थ्यौँ सबैजना अहिले त कोही त छैन त्यही भएर अनि हाम्रो पानीको उयो चाहिँ है यहाँ माथिबाट तान्नु भएको छ त्यहाँबाटै है नभनेको पनि कति पाँच घरले खाँदैछ पानी है यहाँनिर उम्रेको पानी चाहिँ आ मुन्टो बङ्गिला जस्तो भयो म चाहिँ ज्यादै बोक्नु नसके पनि है ठिकैको चाहिँ बोक्छु ज्यादा चाहिँ म बोक्दिनँ किनकि है ज्यादै बोकेर पनि फेरि टाउको दुख्छ अन्त त्यहाँदेखिको बोक्नु पनि सक्दिनँ ढाडहरू दुख्छ कि त्यही भएर म चाहिँ साह्रै ज्यादा चाहिँ अब बोक्नु सक्दिनँ है अनि जति सक्छु म त्यति खालि बोक्छु है त्यो पनि भर्खर भर्खर बानी गरेको घाँस काट्ने दाउरा काट्ने पनि नभए चाहिँ म चाहिँ पहिला चाहिँ जान्थिनँ नि त र अब आजकल त मलाई केही जस्तो लाग्दैन त्यही भएर जान्छु है मैले काट्दियो भने चाहिँ अलिकति अब पापाहरूलाई पनि हेल्प हुन्छ नभए पापाले जहिले न तहिले दुई भारी चाहिँ काट्नुहुन्छ घाँस है आया ले पल्ट्यो भारी पनि मिलाउनु जान्दिनँ सधैँहरू चाहिँ है कता कता ज्यादा ल्याए आज चाहिँ है म मिलाउनु पनि जान्दिनँ त्यति साह्रो अन्त यत्तिकै छरेपिस्टा गरेर नै ल्याएको अन्त चाहिँ है हाम्रो चाहिँ बाख्रा फेरि मर्यो एउटा है के नराम्रो हो यो खोर त ठिकै नै लाग्छ हो अहिले अहिले खोर त ठिकै जस्तै लाग्छ ल बिचरा आज त सेतो मरेछ अस्ति खुस्रो मरेको थियो बाख्रा गाड्ने जग्गा पनि सकिसक्यो इस्कुस टिपौँ क्या हो है ऊ साँच्चै
अहिले भिडियो बनाउनु भन्नु अरे फेरि मैले पो भिडियो बनाउनु भनेर हो। हे भगवान्, तपाईँलाई सोध्छ सबैजनाले मलाई भन्दा पनि अहिले लाइक कम्ती आयो नि। अहिले यो इस्कुस चाहिँ ठुलो ठुलो हुने हो, तर अब के गर्नु है, बाँदरले हुनै त दिँदैन, जे फले खाइदिइहाल्छ। बाँदरहरूले पनि जङ्गलमा खाने कुरो पाउँदैन होला नि त यहाँनिर, त्यही भएर खायौँ ठिकै छ नि। फेरि आधी कल्छ खान्छ, पाँचवटा चाहिँ टिप्यो है। आमामा, भुत जस्तै भयो त हौ आज त झन्। हैट तेरिका कपाल त झन्। अब म यहाँ अलिकति डल्ले खोर्सानी टिपिकन आउँछु है, यो चाहिँ यहीँ छोडिराख्छु। म चाहिँ यहाँ एउटा रुख टमाटर झारेर खान्छु, बाँदरले हुनु दिँदैन पाक्दै गरेको पनि। टमाटर चाहिँ यसरी खाइदिएछ पाकेको जति डल्लै। यो चाहिँ उयोले खाएको, कोकोले खाएको चराले। साँच्ची नै डल्लै उयो गर्दैछ नि हौ, झार्दैछ नि हौ। यो चाहिँ भर्खर मैले झारेको होला, तर त्यति साह्रो पाकेको छैन यो। यी यहाँनिर चाहिँ मैले यति त झारेको थिइनँ, यी डल्लै खाइदिएर। केही हुनु नदिने रहेछ हौ यी, त्यति चाहिँ ले पल्थ्यो एउटा झरे दुइटा। त्यतै रहेछ, पत्ता त खोज्छौँ टमाटरभन्दा ज्यादा। टमाटर चाहिँ पुरा फलेको छ, तर अब के गर्नु, बाँदरले केही हुनु नदिने रहेछ। डल्ले खोर्सानी टिपौँ भनेको थिएँ है, डल्ले खोर्सानी चाहिँ टिपिनँ। यी टमाटर यहाँनिर चाहिँ टिपेँ। कस्तो मसाले टाउको बनाएको हौ, कस्तो मजाले सुजी खाएको है। यो चाहिँ बिहान बनाएको थियो, म चाहिँ काम गर्दा गर्दा अल्छी लाग्यो न, त्यतिकै छोडेर अघि एकछिन ढल्के भने निदाइपठाएछु। 12 बजी भात पनि खाएन, अहिले गएँ त कति 3 बजिसक्यो। अनि आमा पनि कमानबाट आइसक्नु भएको छ, अनि दुईजना चाहिँ टिभी हेर्दैछु पुरानो पिक्चर। एउटा चाहिँ साउथको पिक्चर हेर्दैछु, अनि एउटा चाहिँ धर्मेन्द्रको पिक्चर हेर्दैछु। आमा खाने यो गलती मेरी है ना भैया, मेरी फैमिली ने क्या किया है, तुम मुझे मारो, मुझे कट गए। नमस्ते, म आमा चाहिँ भित्र टिभी हेर्दैछु, बाबा चाहिँ भुइँमा। आमा पनि कपाल त गरम, त्यही डरलाग्दो छ। अब त एकछिन दोकान गएर आउँछु। यो चाहिँ छ निङ्ग्रो, 3 बिटारे चाहिँ यसलाई चाहिँ भन्छ साउने निङ्ग्रो है, निङ्ग्रोभरिमा सबसे न मिठो। म चाहिँ दोकान गएको, अनि आज चाहिँ मैले कामहरू केही पनि गरिनँ है, बिहान निदाइ पठाएछु। एकछिन त्यहाँनिर उयोमा ढल्दिएको त है, घाँस काटिएर आएर धन्न खाना चाहिँ बिहानको थियो, आमाले आज बिहानै पकाइदिनु भएको थियो नि त, त्यही भएर मलाई चाहिँ रुख टमाटर खाएको। यहाँ चाहिँ एकदम चिल बियर खाँदै बसिरहेको छ टुरी, बेलुका भएपछि त्यसो अलिअलि चिल फुलाउनु पऱ्यो नि। अहिले चाहिँ सब्जीहरू ल्याइकन आएँ, ऊ मेरो ट्युसनको स्टुडेन्ट त्यस्तो छ हो। कति उयसको बात आज आउँदैछ है, त्यो पनि अस्ति सेकेन्ड राउन्डको इक्जाम सक्यो, रिपोर्ट भएको छैन, के हुन्छ कसो हुन्छ, अब फेरि लास्ट इक्जाम स्टार्ट हुन्छ होला एकैचोटि। धेरै दिनको बात ऊ आउँदैछ है। किन चिसो पानी खाएको तैँले,
जानिस भर्खरै स्टिङको उयोमा हालिरहेको छु है। आज त धन्न आमाले खाना पकाउनु हुँदैछ, गरमले बुई चुल्हामा त खाना पकाउनु पनि कस्तो हुन्छ। आजकल त 12 बजी चुल्हामा खाना पकाउनु कस्तो साह्रो पर्छ। अनि भोलि चाहिँ म चाहिँ मन्दिर जान्छु है। धन्न गाडी आएछ यहाँनिर है, नभए चाहिँ अब 4 नम्बरसम्म 4 नम्बर मतलब त्यहाँ माथि फ्याक्ट्रीसम्म हिँडिकन जानु पर्थ्यो है। भोलि धन्न गाडी उहीँ आएछ, अनि त्यही भएर चाहिँ भोलि चाहिँ अब बिहान अलिक छिटै जान्छ होला, 8 बजीतिरै जान्छु है। अनि भोलि चाहिँ म चाहिँ घर फर्किदिनँ, माथि आन्टीहरूकोमै बस्छु है। अनि सबैजनाले है भिडियो लास्टसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद है। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु है। आजको चाहिँ मेरो सधैँहरू चाहिँ अब छोटै थियो होला भिडियो है, अनि त्यो पनि अब आज त झन् केही काम पनि गरेन है, गरमले केही काम पनि गर्नु सक्दैन, फ्याट्र्याक फ्याट्र्याक हुन्छ पानी पर्दाखेरि पनि जस्ट होइन, घाम लागिहाल्दाखेरि पनि केहीमा उयो छैन है, हामी चाहिँ अब सेटी चाहिँ हुँदिनँ नि त, त्यही भएर। अनि सबैजनालाई धेरै धेरै धन्यवाद है हाम्रो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। अनि आजको भिडियो चाहिँ यहीँसम्म नै है। थ्याङ्क यू, बाई बाई।